नमस्ते, हजुरहरूलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले तिते करेला उसिनेर सिलौटामा पिसेर अमिलो पिरो टक्क मिठो अचार बनाउने तरिका लिएर आएको छु। अब अचार हामीले धेरै तरिकाबाट बनाइन्छ। यसरी बनाएको अचार चाहिँ हामीले खानको लागि असाध्यै मिठो हुन्छ। अब सुरुमा चाहिँ करेला चाहिन्छ। मैले करेला लिएको छु 4वटा पखालीवरी। अब करेलालाई चाहिँ हामीले सुरुमा चाहिँ काट्नुपर्छ फेद र टुप्पा। यसरी काट्दाखेरि चाहिँ अब भित्र बिग्रेको छ भने थाहा पाइन्छ, कुहेको छ भने किरा लागेको हुन्छ कुनै कुनै। त्यस कारणले गर्दा हामीले काटेर हेरेरै उसिन्नुपर्छ। ल मैले काटेर पनि सकेँ। अब चाहिँ हामीले कुकरमा राख्नुपर्छ। कुकरमा चाहिँ चाँडै पाक्छ, त्यस कारणले गर्दा कुकरमा उसिन्दाखेरि चाहिँ छिटो पनि हुन्छ, ग्यासको पनि बचत हुन्छ। अब पानी राख्नुपर्छ। मैले आधी गिलास जति पानी राखेको छु। अब हामीले चाहिँ कुकरको बिर्को लगाएर उसिन्नुपर्छ। ग्यास बालेर 2-3 सिटी लागेपछि चाहिँ हामीले हावा गएपछि खोल्नुपर्छ। अनि पाकेको छ कि छैन एकपल्ट चेक गर्नुपर्छ। अब पाकेको छ कि छैन एकपल्ट चेक गरौँ है त। ल पाकिसकेको छ। पाकेको छैन भने चाहिँ फेरि हामीले कुकरको बिर्को लगाएर पकाउनुपर्छ। ल मैले उसिनेर पनि सकेर निकालिसकेँ कुकरबाट। अब चाहिँ यो सेलाउनलाई छोडिदिनुपर्छ हामीले। अब चाहिँ म सिलौटामा पिस्छु अचार चाहिँ। नुन स्वाद अनुसार राख्नुपर्छ। जिरा दाना थोरै, अदुवा सानो कुर्का काटेको मसिनो, लसुन 2 केस्रा मसिनो काटेको, खोर्सानी 4वटा। पिरो चाहिँ आफूले कतिको खानुहुन्छ त्यही अनुसार राख्नु होला। यो चाहिँ हेर्दा मसिनो छ, असाध्यै पिरो छ खोर्सानी। अब मजाले हामीले पिस्नुपर्छ मसिनो पारेर नुन खोर्सानीलाई। हामीले मिक्सरमा पनि पिस्न त सकिन्छ, तर यसरी पिसेको अचार चाहिँ सिलौटामा पिसेको चाहिँ असाध्यै टेस्टी हुन्छ। अब हामीले पानी निचर्नुपर्छ। करेलामा भएको पानी चाहिँ यसरी निचरेर फ्याल्नुपर्छ। अब तिते करेलाको अचार पनि धेरै तरिकाबाट बनाइन्छ। अब यसरी बनाउँदा पनि मिठो हुन्छ असाध्यै। मसिनो पारेर हामीले यसरी पिस्नुपर्छ, टमाटर पिसेको जस्तै गरेर। सुगरको बिमारीहरूलाई पनि अब यो करेलाको अचार खाँदा असाध्यै फाइदा हुन्छ। ल मैले पिसेर पनि सकेँ। एउटा बाउलमा निकाल्दैछु। अब अचारमा त अमिलो चाहिहाल्छ। मैले कागती निचर्दैछु। अब हजुरसँग अमिलो के छ? लप्सीको धुलो राख्दा नि हुन्छ, आँपको धुलो, तितिरी जे राख्दा पनि हुन्छ। मैले चाहिँ कागती राखेको छु। अब 1 चम्चा तोरीको तेल राखेको छु। अब हजुरहरूलाई काँचो मन पर्दैन भने चाहिँ तताएर मेथी पड्काएर पनि राख्न सक्नुहुन्छ। यति भएपछि चाहिँ हाम्रो अचार तयारी हुन्छ। धेरै सामग्री पनि चाहिँदैन। ल तयारी भइसक्यो अचार अब खानको लागि। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ अचार। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब हामीले चाहिँ खाना, रोटी जेसँग खाँदा नि असाध्यै मिठो हुन्छ यसरी बनाएको अचार। हजुरहरू पनि एकपल्ट बनाएर खानुहोला, अवश्य मन पर्नेछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।